नमस्ते। आँखीझ्यालको 37औं अङ्कमा हार्दिक स्वागत। नेपाल टेलिभिजनका सहयोगमा प्रसारित नेपाल वातावरण पत्रकार समूहको भिडियो पत्रिका आँखीझ्याल मार्फत हामीले मुलुकको वातावरण, विकास, समाज र संस्कृति जस्ता जनजीवनसँग सम्बन्धित विषयहरूलाई यहाँहरू समक्ष प्रस्तुत गर्ने गरेका छौँ। आजको अङ्कमा हामी भौतिक पूर्वाधार निर्माणमा वातावरण संरक्षणको प्रयास सम्बन्धी एउटा रिपोर्ट प्रस्तुत गर्दैछौँ। हाम्रो अर्को सामग्री भौतिक विकासका नाममा भएको वातावरण विनाशका बारेमा छ। आजको संसार मोटर गाडीमाथि यति निर्भर हुन्छ भन्ने कुरा मोटर गाडीको आविष्कार भएको धेरै पछिसम्म पनि मानिसको कल्पनामा थिएन। आज मोटर गाडी संसारभरकै लागि परिवहनको प्राथमिक साधन भएको छ। नेपालका दुर्गम पहाडी गाउँहरू पनि यसमा अपवाद छैनन्। तर हामी कहाँ सडक बनाउन भौगोलिक, भौगर्भिक, वातावरणीय र आर्थिक दृष्टिले सजिलो छैन। हामी कहाँ सडक निर्माण गर्दा यी कुराहरूमा त ध्यान दिनुपर्छ नै। कामको खोजीमा वर्षेनी ठूलो संख्यामा विदेश र शहरी क्षेत्रमा जाने नेपालीहरूका लागि गाउँभित्रै रोजगारीको अवसर सृजना होस् भन्नेतिर पनि ध्यान पुर्याउनु वाञ्छनीय हुन्छ। प्रस्तुत छ मुलुकका अरू ठाउँका लागि पनि उदाहरण बन्न सक्ने किसिमको सडक निर्माण प्रविधिका बारेमा एउटा रिपोर्ट। आधुनिक संसारका लागि सडक विकासको एउटा प्राथमिक पूर्वाधार हो। तर भौगोलिक जटिलता, स्रोत साधनको सीमितता तथा परम्परागत विकास प्राथमिकताका कारण अझसम्म पनि बहुसंख्यक नेपालीहरूले सडकसम्म पुग्न लामो बाटो हिँडिरहनु परेको छ। हाम्रो जस्तो गाउँ नै गाउँले भरिएको मुलुकलाई ठूला सडकहरूले मात्र पुग्दैन। तर आधासरो नेपालीहरूको बसोबास भएका पहाडी ग्रामीण क्षेत्रहरूमा मोटर बाटो पुर्याउन सजिलो पनि छैन। किनभने हाम्रा पहाडहरू कमला छन्। सडक बनाउने क्रममा कमजोर पहाडी पाखाहरूमा हुने बाह्य हस्तक्षेपले भूक्षयको ढाँचा फेरिदिन्छ र पहिरोका खतराहरू बढ्न जान्छन्। एउटा हिसाब अनुसार हाम्रो जस्ता पहाडी भूभागमा सडक बनाउँदा प्रति किलोमिटर करिब 8000 क्युबिक मिटर ढुङ्गा माटो तलतिरका खेतबारी वा खोला नालामा फ्याँकिन्छ। यसै नै थोरै भूस्वामित्व भएका नेपाली किसानहरू सडकका कारण अझ विपन्न हुने परिस्थिति पनि पर्न सक्छ। नेपाली गाउँहरूलाई सडक चाहिएको छ, तर के खेतबारी धेरै नभत्काइकन र ढुङ्गा माटो धेरै नफ्याँकिकन गाउँ गाउँमा मोटर बाटो पुर्याउन सम्भव छ? आफ्ना गाउँ गाउँमा मोटर बाटो पुर्याउन चाहने व्यक्तिहरूका लागि अहिले धादिङ जिल्लामा बनिरहेका 2वटा सडक उदाहरण बन्न सक्छन्। धादिङ बेसीबाट सल्यानटार खहरेसम्म पुग्ने 43 किलोमिटर लामो सडकमा 28 किलोमिटर आँखु खोलासम्म मोटर कुदिसकेको छ। काठमाडौँ जिल्लाको भीमढुङ्गादेखि धादिङको लामीडाँडा आचार्य पोखरीसम्म पुग्ने 23 किलोमिटर सडकको 14 किलोमिटर भागमा यातायात सञ्चालन भइसकेको छ। यी सडकहरूको मुख्य विशेषता वातावरण संरक्षण हो। सडक निर्माणमा वातावरण संरक्षण भनेको जथाभावी माटो नकाट्नु, जथाभावी माटो नफ्याँक्नु, सडक छेउको हरियाली कायम राख्नु तथा सम्भव भएसम्म स्थानीय श्रम, सिप र साधनको प्रयोग गर्नु हो। यहाँ वातावरण संरक्षणका लागि अपनाइएको पहिलो नीति हो भू संरक्षण अर्थात् मास ब्यालेन्सिङ। बाटाको माथिल्लो भागबाट काटेर निकालिएको माटो तल्ला भागमा र उकालातिर काटेर निकालिएको माटो ओरालातिर अड्याएर यहाँ धेरै जमिन नभत्काइकन र बाटो मुनि माटो नफ्याँकिकन सडक तयार गरिन्छ। जमिन धेरै नभत्काउँदा बाटाको माथिल्लापट्टिको भित्तो धेरै अग्लो हुँदैन र पहिरो जान वा ढिस्काढिस्की लड्न पनि कम हुन्छ। यसका लागि केही आधारभूत शर्तहरू छन्। बुलडोजर जस्ता साधनहरूको प्रयोग गर्दा वातावरण जोगाउन असम्भव जस्तै हुन्छ। बुलडोजर आए धेरै बेफाइदा हुन्छ नि हजुर। जमिनहरू पुरिन्छ, उता माटो ज्यादा एक ठाउँमा थुप्रिन्छ, अब जोत्दाखेरि माथि र धक्का लाग्छ, सबै कुरा हजुरको यो भत्किन्छ। यसले कोदालो खन्दा धेरै राम्रो देखियो हजुर। डोजरले बाटो खन्दाखेरि के भने एक त यो बाटोमा जति जग्गा पर्यो त्यो जग्गा मात्रै नोक्सान नभइकन डोजरले माटो फ्याँक्ने काम होइन, यो ढुङ्गा फ्याँक्ने कामले गर्दा अरू पनि जमिनहरूको चाहिँ नोक्सान भयो।
अब त्यस कारणले गर्दाखेरि डोजर भन्दा यसले यो आधा काट्ने आधा पुर्ने हुँदाखेरि खास अरू जमिन चाहिँ कति पनि खेर नजाने अथवा वन बुटेनहरूको पनि नोक्सान नहुने यो वातावरणको लागि चाहिँ फाइदा नै देखिन्छ। जनश्रमको प्रयोग गरिनाले यहाँ वातावरण संरक्षणलाई त सघाउ पुगेको छ नै, रोजगारीको पनि ठूलो अवसर प्राप्त भएको छ। खेतीपातीको काम नभएका बेला 2-4 पैसा कमाउनका लागि मुगलान जान वा सहर पस्न बाहेक धेरै नेपालीहरूसित अर्को उपाय छैन। यी सडकहरूमा 1000 जनाभन्दा बढी मानिसहरूले वर्षको 6-7 महिनालाई नियमित रोजगारी पाएका छन्। कुल बजेटको लगभग 75% रकम कामदारहरूको ज्यालाका रूपमा गाउँमै रहनु यी सडकहरूको एउटा महत्त्वपूर्ण पक्ष हो। आफ्नो घरको बिहान बेलुका आफ्नो घरको काम गरेर दिनमा हामीले यसबाट केही आफ्नो घरको आवश्यक खर्चहरू हामीले यो ठाउँबाट पाइरहेका छौँ र यो सडक आउँदाखेरि हामीलाई अब कता कता यस्तो अन्धकार जङ्गलमा यता सडकहरू आउँदाखेरि केही फाइदा त हामीहरूले यसो हुने भयो, यो हुन्थ्यो भन्ने यस्तो हुन्छ भन्ने कुरा हामीले सोचेका थिएनौँ र अहिले यो हुँदाखेरि हामीलाई धेरै खुसी लागिरहेको छ। यो गाउँघरमा 4 महिना लाउँथे, अब आउन्जाले सायद त्यही फाइदै भयो, हर्कै भयो नि। पहाडमा त केही पनि छैन, अब गाउँघरमा निवेश गरौँ भने पनि 15 रुपियाँदेखि दिँदैन। यहाँ गर्नाले धेरै फाइदा भयो नि, आफ्नो देशको लागि पनि हुने, आफ्नो लागि पनि हुने। आफ्नो देशको विकास भयो नि हजुर, मुख्य कुरा आफ्नो देशको विकास भयो। जनताले खान पाएछन्, नुन खान पाएछन् हजुर। कति मान्छेहरू जो बाहिर जान्थे र घर छोडेर जानु पर्थ्यो र कमाइ कम हुन्थ्यो भने अहिले घरमै बसेर आफ्नो घरको खेती पनि धानेका छन् र त्यो चाहिँ नि 10 बजेदेखि 5 बजेसम्म गएर सडकमा काम पनि गरेका छन्। त्यसले गर्दा उनीहरूलाई दोहोरो फाइदा छ र आर्थिक स्थितिमा चाहिँ उनीहरूको धेरै सुधार आएको छ। त्यसैले भनिन्छ वातावरण, जनसहभागिता र रोजगार ग्रामीण सडकको मूल आधार। 2045 सालमा जर्मन सहायतामा धादिङ विकास परियोजना मार्फत सुरु गरिएका यी सडकहरू एउटा कार्यमूलक अनुसन्धानका नमुना हुन्। नेपालमा सडक निर्माणको यस्तो प्रविधि सर्वप्रथम पाल्पामा आरे भन्ज्याङदेखि रामपुरसम्मको सडकको मर्मत सम्भारका लागि प्रयोग गरिएको थियो। यो इन्जिनियरिङको पाठ्यक्रममा यसै रूपमा पाइने प्रविधि नभई इन्जिनियरिङको सैद्धान्तिक ज्ञान तथा स्थानीय आवश्यकता र समस्याको व्यावहारिक समाधान खोज्ने क्रममा विकास हुँदै गएको तरिका हो। यो बाटो सुरु गर्ने बेलामा यो एउटा कन्फ्युजन थियो। हाम्रो एप्रोचमा एउटा कन्फ्युजन के थियो भनेदेखि स्थानीय प्रविधि भनेर चाहिँ नै खालि लो मिनिमम टेक्निकल इनपुट हुँदा पनि बाटो खन्न सकिन्छ, सर्वे किन गर्नु पर्यो, धेरै नक्सा किन बनाउनु पर्यो, तर त्यो हुँदो रहेछ। प्रपर एलाइनमेन्ट सेट चाहिँ गर्नु पर्दो रहेछ। जस्तै यो भीमढुङ्गा सडककै सुरुवात चाहिँ बिना सर्वेको भएको थियो र पहिलो वर्ष 45 सालमा यो सुरुवात हुँदाखेरि जनताहरू सबै बडो उत्साही भएर गोगन पानीदेखि लिएर भीमढुङ्गा सीतापाइलासम्मका 5-6 गाविसका कमसेकम 25-30 हजार जनता भेला भएका थिए र उनीहरूले चाहिँ ठुलो श्रमदान गरेर चाहिँ केही दिन 10-15 दिन सबैले श्रमदान पनि गरे। तर के भने प्रपर सर्वे गरिएको थिएन, डिटेल सर्वे गरिएको थिएन। खालि एउटा मामुली एउटा रेखाङ्कन एकचोटि 1-2 जना प्राविधिकहरूले गरेका थिए, जुन कि ठाउँ ठाउँमा पेगिङहरू पनि भएको थिएन। त्यो जुन प्राविधिक रूपले डिटेल सर्वे नगरिएको हुनाले त्यो एलाइनमेन्ट राम्रो भएन। कहीँ अग्लो होचो हुने, कहीँ उकालो बढी हुने र जनताले चाहिँ खालि हुल आएर काम गर्ने। एकजना प्राविधिक थियो, 1000 जना कुली थिए, गर्दाखेरि त त्यो उसले एलाइनमेन्ट दिनै सकिएन। त्यसपछि हामीले के गर्यौँ भने त्यसलाई रोक्यौँ र हामी डिटेल सर्वे गऱ्यौँ। डिटेल सर्वे गर्दाखेरि हामी 3-4वटा फ्याक्टर सबभन्दा बढी हामी ध्यान के दियौँ भनेदेखि सकेसम्म त्यस्तो कुनै माटो कमजोर भएको ठाउँ छ, पहिरो जान सक्ने सम्भावना भएको ठाउँ छ भनेदेखि त्यसलाई छल्ने। किनभनेदेखि त्यो एलाइनमेन्ट सेट गर्दाखेरि नै यदि त्यसलाई ध्यान पुर्याउन सकियो भने त्योभन्दा सस्तो विकल्प अरू हुन सक्दैन। त्यस्तै अर्को हामीले के चाहिँ गर्यौँ भनेदेखि बस्तीहरूलाई छुने त्यो एलाइनमेन्टले, सक्दो बढी से बढी बस्तीहरूलाई त्यसले एलाइनमेन्टले छुन सकोस्। दोस्रो कुरो त्यो विचार पुर्याउनु पर्ने हुन्छ। तेस्रो कुरो चाहिँ नै अब अर्को एउटा मास्टर प्लानकै कुरो आउँछ। प्लानिङ गर्दाखेरि नै रिज रोड र भ्याली रोडको कन्सेप्ट हुन्छ। हामीले चाहिँ रिज रोड प्रायः सकभर चाहिँ रिज लिने, त्यसले गर्दाखेरि चाहिँ खोल्सीहरूको कमी हुन आउँछ। तल गएर खोलाहरू पनि ठुलो हुँदै जान्छ, माथि खोल्सीहरू अलि सानो हुन्छ, वाटर ड्रेनेज स्ट्रक्चरहरू कम हुन्छ र त्यो सर्वे गर्दाखेरि त्यो पनि हामी विचार पुर्याउँछौँ कि स्ट्रक्चरहरू सक्दो कम होस् र त्यहाँको स्थानीय स्रोतहरू, ढुङ्गाहरू यस्तो के पाइन्छ त्यो विचार गरेर
ताकि चाहिँ बाहिरबाट धेरै सामग्रीहरू ल्याउनु नपरोस्। सुरुमा यसरी सडक बन्ला भनेर कसैले पत्याएको थिएन। पहिला त कोदालोले खनेर बाटो आउँदैन भन्ने सबको भावना थियो भिरमा। अहिले बन्यो राम्रो किसिमले। जनप्रतिनिधिहरूले त्यसबेला सडक निर्माणको यस तरिकालाई विकासका नाममा जनताका आँखामा छारो हाल्ने काम भनेका थिए। तर अहिले स्थिति त्यस्तो छैन। हामी जस्तो विकासोन्मुख राष्ट्रका जनताहरूले के सोच्नु पर्यो, प्लानरले पनि, जनप्रतिनिधिले पनि र जनताले पनि के सोच्नु पर्यो भने हाम्रो औकात के हो र हामी कुन पोजिसनमा छौँ, हाम्रो पन के हो, सबभन्दा पहिला पहिचान गर्नुपर्ने कुरो। जुन किसिमबाट अब हेर्नुहोस् हामीले धेरै कष्टहरू भोग्यौँ सडकहरू तयार गर्दाखेरि, कि सडक भन्नासाथ हाम्रो प्लानरहरू पनि, प्राविधिकहरू पनि र जनता पनि र जनप्रतिनिधि पनि खालि चाहिँ यो हाइवे कन्सेप्टको मात्रै कुरा गर्नु एकदमै सोचाइ नै त्यही आइहाल्छ। तर त्यो चिज गलत चिज हो। जब हामीले हाम्रो जस्तो पहाडी मुलुकमा भौगोलिक विकटता भएको देशमा वास्तवमा भन्यो भने ग्रामीण सडक बाहेक अरू अल्टरनेटिभ छँदै छैन। हिजो आज वातावरण संरक्षणका लागि यहाँ अपनाइएका विधिहरूलाई स्थानीय व्यक्तिहरूले पनि आत्मसात गरिसकेका छन्। हामी ढुङ्गा फुटाउन सबभन्दा पहिला त छिनो र कहन प्रयोग गर्छौँ। त्यसले सकेन भने ड्रिल प्रयोग गर्छौँ र त्यसले पनि सकिएन यदि भनेदेखि खौलो खनेर टायर बालेर त्यसलाई पानी छेपेर अनि चर निकालेपछि सिनो लगाएर फुटाउँछौँ हैन। त्यसले नै नसकिने धेरै ठुलो आयो साइडमै छ भनेदेखि खाडो खनेर त्यो ढुङ्गालाई साइडमै पोडिदिन्छ। विस्फोटक पदार्थको प्रयोग अर्थात् ब्लास्टिङ गरेर ढुङ्गा पहरा फोर्न यसभन्दा सजिलो हुन्छ भन्ने कुरा सबैलाई थाहा छ। छिटो त हुने थियो सर, तर पछि गएर त्यसले चाहिँ बढी जमिनहरू थर्किन्छ हैन। पछि गएर चाहिँ पहिरो नै जान सक्छ। त्यहाँमाथि ब्लास्टिङ गर्नलाई हाम्रो यहाँको कामदारहरू त्यति योग्य पनि छैनन्, सबैलाई थाहा पनि हुँदैन त्यति। भोलि चाहिँ उनीहरूले ब्लास्टिङ गर्दा घरहरू भत्किन पनि सक्छ र अहिलेको लागि छिटो भयो भने पछि त बढी चाहिँ खतरा उत्पन्न हुन्छ। नाली बिना नै बाटामा जम्मा हुने पानी तर्काउनु, बोट बिरुवा अर्थात् बायो इन्जिनियरिङको अधिकतम प्रयोग गर्नु तथा सिमेन्टका संरचनाभन्दा सस्ता, सजिला र स्थानीय तहबाटै मर्मत सम्भार गर्न सकिने सुक्खा ढुङ्गा र जालीका पर्खालहरू मात्र लगाउनु यी सडकहरूलाई सस्ता र वातावरण प्रिय बनाउने अरू तरिका हुन्। यहाँ प्रयोग गरिएका तरिकाहरू आपसमा मिल्दाजुल्दा छन्। सुक्खा ढुङ्गाको पर्खालमा बीचबाट घाँसपातहरू पलाउन सक्छ, सिमेन्ट स्ट्रक्चरमा पलाउन सक्दैन र सबभन्दा पहिला त बोट बिरुवा त्यसमा उम्रिनै सक्दैन र उम्रियो भने पनि सिमेन्ट स्ट्रक्चर कमजोर बनाउँछ। सिमेन्ट स्ट्रक्चर कमजोर बनाएपछि त्यो स्ट्रक्चर प्रयोग गरेको काम लागेन अनि त्यसले गर्दाखेरि यो एक आपसमा कोएक्जिस्टेन्ट भएर बस्न सक्दैन, आपसमा बस्न सक्दैन र तर सुक्खा ढुङ्गामा चाहिँ झारपातहरू पलाउन सक्छ र झारपात पलाउँदै त्यो सुक्खा ढुङ्गामा बिचमा त्यो एक ढुङ्गाबाट अर्को ढुङ्गामा बाइन्डिङ नहुने भएको हुनाले त्यो झारपातहरू जराहरू बिस्तारै पलाएर त्यो ग्रो हुँदाखेरि, त्यो बढ्दै जाँदाखेरि त्यो स्ट्रक्चर र त्यो आफै मिल्दै एडजस्ट भएर जान्छ। ग्रेजुअल वाइडनिङ अर्थात् क्रमिक विस्तार सडक निर्माणको यस प्रविधिको एउटा प्रमुख विशेषता हो। यहाँ पहिलो वर्ष सर्वेक्षण गरिएअनुसार 1 मिटर चौडा ट्र्याक मात्र बनाइन्छ। थोरै मात्र खनिएकाले त्यहाँबाट निस्केको ढुङ्गा माटोलाई झारपात र हावापानीले सजिलोसित त्यहीँ मिलाइदिन्छ। त्यो ट्र्याकलाई दोस्रो वर्ष 3 मिटर चौडा बनाइन्छ र तेस्रो वर्षमा 4.5 मिटर चौडा पारेर अन्तिम रूप दिइन्छ। त्यसपछि बाटो प्राकृतिक रूपबाटै खँदिलो होस् भनेर एक बर्खा त्यसै छाडेर मात्र त्यहाँ गाडी चल्न दिइन्छ। यी सडकहरूलाई टिकाउ बनाउनका लागि यहाँ प्रत्येक वर्ष असार, साउन र भदौ 3 महिना गाडी चलाउन बन्द गरिन्छ। बर्खायाममा गाडी चलाउनाले यी सडकको माटाको सतह नराम्रोसँग भत्किने भएकाले यो व्यवस्था गरिएको हो। यसबेला सडक निर्माण कार्य पनि बन्द गरिन्छ, तर भल कटाउने र बाटामा पानी जम्न नदिने जस्ता सुरक्षात्मक मर्मत सम्भारको काम भने जारी राखिन्छ। यी साधारण प्रविधिहरूका कारण यी सडकहरू असाधारण रूपले टिकाउ भएका छन्। उदाहरण चाहिँ धेरै जग्गा जस्तै यो 50 सालको चाहिँ हाम्रो यो बाढी गयो नि, यो साउन 6 गते, जुन बेला चाहिँ हामी साइडमा चाहिँ अब यस्तै बिरुवाहरू लगाउने, यस्तै घाँस लगाउने, यो चपरा लगाउने, यो विभिन्न किसिमका कामहरू गरिरहेको थियौँ।
त्यो बेला हाम्रो इन्जिनियर साहब पनि हामी साइडमै हुनुहुन्थ्यो 10 मिनट अगाडि पानी परिरहेको थियो त्यस कारण त्यहाँ धेरै पहिरोहरू जान थाल्यो तर हाम्रो सडक चाहिँ भत्किने कि त्यो चाहिँ एउटा उदाहरण चाहिँ अहिलेसम्म छ। क्रमिक रूपले सडक तयार गरिने यो विधि गाउँ र जिल्ला तहमा वर्षैपिछे अलिअलि गरेर जुट्ने स्रोतहरूको प्रयोग गरेर सडक बनाउनका लागि निकै उपयोगी साबित हुन सक्छ। यी सडकहरूको निर्माणको गति भने तेज देखिँदैन, तर धादिङ विकास परियोजनाको टोली प्रमुखका रूपमा धेरै वर्ष काम गर्नुभएका डाक्टर दुर्गा प्रसाद ओझाका विचारमा यसले धेरै कुरा सिकाएको पनि छ। सुरुको 3-4 वर्ष त यो कुराहरू सिक्नुमा नै लाग्यो र अब अहिले आएर हामीलाई के उभएको छ भने एउटा यो अवधारणामा बाटो बनाउन सकिन्छ। जनताले यसलाई चाहिँ उनीहरूले आत्मसात गरेका छन् र यसको चाहिँ एप्रिसिएसन गरेका छन्। जनता मात्र होइन, जनप्रतिनिधिहरूले पनि। दोस्रो कुरा के भनेदेखि अहिलेको भन्दा यसको चाहिँ नि बाटो बनाउने गति स्पिडमा चाहिँ धेरै चाहिँ नि सुधार ल्याउन सकिन्छ भन्ने कुरा हामीले देखाएका छौँ। अब पहिलो कुरा त लगानी नै हुन सक्नु पर्यो। जब रकम नै चाहिँ नि सीमित छ भने चाहिँ हामीले त्यो सीमितताभित्र बसेर चाहिँ नि लगानी गर्नुपर्छ। दोस्रो चाहिँ नि जुन प्रक्रियाले बाटो बनेको छ यसमा चाहिँ नि एकैचोटि विभिन्न ठाउँमा काम सुरु गर्ने बखतमा यो निर्माणको प्रोसेसलाई हामीले चाहिँ नि एकदम छिटो तरिकाले गर्न सकिने पनि देखेका छौँ। यस किसिमको काममा ढिलाइ हुनु एक किसिमले स्वाभाविक पनि हो, किनभने ठेक्कापट्टाबाट यस्ता सडकको निर्माण गर्न सकिँदैन। हामी कन्ट्र्याक्टमा दिन थाल्यौँ भनेदेखि फेरि अब यसको बेसिक कुराहरू जुन छ हाम्रो त्यो पार्टिसिपेसनको कुरा, त्यसपछि वातावरण संरक्षणको कुरा, रोजगारको कुरा, स्थानीय के अरे प्रविधिको कुरा, यो सबै कुराहरू माइनस हुन जान्छ। त्यसैले गर्दाखेरिमा अलिकति यसको चाहिँ स्पिडको बारेमा यसलाई यदि कन्ट्र्याक्ट सिस्टमबाट दियो भने स्पिड अलिकति बढाउन सकिने, तर यो सिस्टमबाट स्पिड अलिकति कम हुने, कामको स्पिड चाहिँ कम हुने, तर बेसिक कुराहरू चाहिँ फेरि कम्प्रोमाइज गर्नुपर्ने स्थिति हुन जान्छ। त्यसले गर्दाखेरिमा अहिलेको सिचुएसनमा चाहिँ यसलाई चाहिँ करिब करिब यही ढङ्गबाट सडक निर्माण गर्न चाहिँ उचितै देखिन्छ कि जस्तो मलाई लाग्दछ। के यस्ता सडकहरूले लागत अनुसारको प्रतिफल दिन सक्छन् त? परम्परागत यो आर्थिक फाइदा खर्चको हिसाबको कस्ट बेनिफिट जुन एनालाइसिसहरू हुन्छ, इकोनोमिक रेट अफ रिटर्न अथवा फाइनेन्सियल रेट अफ रिटर्न भनेर जुन गरिन्छ, त्यसबाट नेपालको पहाडी क्षेत्रमा काहीँको पनि बाटो सायद चाहिँ नि सम्भाव्य देखिँदैन होला। समाजमा त्यो कुनै पनि गाउँको चाहिँ नि एउटा जीवन चक्रमा यस किसिमको बाटोले के कस्ता सकारात्मक प्रभावहरू पार्छन् भने त्यो जम्मै कुरा चाहिँ नि यस किसिमको विश्लेषण आर्थिक विश्लेषणले देखाउनै सक्दैन। र वास्तवमा अहिलेको सन्दर्भमा हेर्ने हो भने त बाटोलाई एउटा चाहिँ नि बेसिक निड्सको रूपमा पनि हामीले हेर्नुपर्छ जस्तो लाग्छ। निर्माणका क्रममा अपनाइएका विशेष तरिकाहरूका साथै सवारी कर उठाएर सडकको मर्मत सम्भारका लागि पैसा जुटाउने व्यवस्था समेतले यी सडकलाई दिगो ग्रामीण सडकको एउटा विशिष्ट नमुनाका रूपमा स्थापित गरेका छन्। आफ्नो काम आफै गर्न सकिन्छ, आफूलाई आवश्यक पर्ने सडक आफै बनाउन सकिन्छ भन्ने खालको एउटा आत्मविश्वास जगाउने र यसलाई एउटा चाहिँ पद्धति इस्टाब्लिस गर्ने, पद्धति स्थापना गर्ने काम यो सडकले गरिराखेको छ। सडकको प्रगति भन्दा पनि यसले सडक निर्माण गर्ने पद्धति र स्थानीय सहभागिताबाट सडक निर्माण गर्न सकिन्छ भन्ने कुरा चाहिँ त्यो मान्यता स्थापित गर्नलाई यो सडकले काम गरिराखेको छ। तर यी सडकहरू समस्या मुक्त भने छैनन्। भविष्यमा सडक बढाउनु पर्ने हुन सक्छ भनेर सडकका दुवै भागमा केही ठाउँ सडकको अधिकार क्षेत्रमा लिने चलन सबैतिर छ। यहाँ यस्तो अधिकार क्षेत्र वा राइट अफ वे सडकका बीचबाट दुवैतिर 10-10 मिटर तोकिएको छ। यस्तो ठाउँमा खेतीपाती गर्न किसान स्वतन्त्र हुन्छन्, तर त्यस क्षेत्रभित्र घर नै बनाउने प्रवृत्ति पनि बढ्दै गइरहेको छ। जुन राइट अफ वे हो त्यो अनिवार्य सडकको लागि नभई नहुने चिज हो, त्यो सबैले स्वीकार गर्नुपर्छ। तर अब जनताहरूले कतिसम्म दिन सक्छन्, कतिसम्म योगदान गर्ने? 4.5 मिटर जग्गा तपाईँको उपलब्ध गराइसक्यो सडकलाई। त्यसपछि अब हामी 10 मिटर राइट अफ वे लिन खोजिराखेका छौँ र उनीहरू त्यो कुरोमा स्वीकार गरिराखेका छैन। एउटा समस्या। अर्को समस्या भनेको जुन ठाउँबाट सडक अहिले हिँडिराखेको छ 6-7 वर्ष भयो
त्यसको हामीले लगत कट्टा गर्न सकिरहेको छैनौँ। हामीलाई रिक्वेस्ट पनि आइराखेको छ जनताले लगत कट्टा गरिदेऊ, हामी मालपोत तिरिरहन सक्दैनौँ भनिराखेको छ। तर समस्या के हो भनेदेखि अब तपाईँको जो लगत कट्टा गर्ने अफिसहरूमा म्यान पावरको कमी र अर्को कुरो त्यो नापी मालपोत त्यो दुइटै मिलेर धेरै समय लाग्न सक्ने त्यो समस्या पनि आइराखेको छ। सडक निर्माणका यी अनुभवहरू मुलुकभरमा छर्न सके हाम्रा गाउँघरको स्थितिमा धेरै अन्तर आउन सक्छ। बाटो बनिसकेका ठाउँका अनुभवले त्यसै भन्छन्। एउटालाई मात्र होइन, सबैलाई फाइदा छ। विकास लागेका छन्, लानलाई सजिलो छ। फेरि अब ल्याउन लान सबै कुरो दोहोरो भइराखेको छ। एक भारी बगाएर लानु पर्थ्यो भने 100 रुपियाँ पर्थ्यो भने अहिले 10, 15, 20 रुपियाँले पुग्यो। पहिला जति उत्पादन गर्नुपर्ने थियो सडक नभएको कारणले त्यति उत्पादन गर्न सक्दैन थियो र उत्पादन गर्दा पनि त्यो चिजहरूले बजार भाउ भेट्टाउँदैन थिए र यहाँका मान्छेहरूको प्रमुख बजार भने नै राजधानी हो। र अहिले जब सडक भइसकेर मोटर चल्न सुरुवात गरिसकेपछि यहाँका मान्छेहरूले पहिलाका भन्दा धेरै मात्रामा आफ्नो सागसब्जी अथवा के अरे फलफुलहरू विभिन्न कुराहरू निर्माण चाहिँ धेरै मात्रामा गर्न थालेका छन् र ती कुराहरू अहिले चाहिँ उनीहरू दैनिक काठमाडौँ लान अथवा काठमाडौँसँग सम्पर्क गर्न यो सडक भइसकेपछि उनीहरूलाई त्यति विधि कठिन भएको जस्तो देखिँदैन। र पहिलाको स्थितिमा पहिलाको अनुपातमा लगभग हेर्ने हो भने छत्र देउराली गाउँ विकास समितिबाट मात्रै सरदर वर्षमा 1 करोड बराबरको चाहिँ तरकारीहरू काठमाडौँ भित्रिने गर्छन्। राति 1 बजेदेखि जानुपर्थ्यो हिँडेर, अनि घरमा आउँदा पनि बेलुका हुन्थ्यो। अब अहिले चाँडै उज्यालो भएपछि गएपछि नै खाना घरमा आइपुगिन्छ, तरकारी बेचेर मोटरमा आउनु पाइन्छ। हामीलाई सबै थोक फाइदा छ। हाम्रो यहाँ घरबाट हामी अर्जेन्टी बिरामी भयो भने हामी घरबाट मोटर चढेर हिँड्न पाउँछौँ, जान पाउँछौँ अर्जेन्टी। सबै थोक राम्रो छ। हामीलाई छोरा नातिको पालासम्मलाई हामीलाई भविष्य राम्रो हुन्छ। यहाँ उत्तरी क्षेत्रमा बाटो आएको हामीलाई राम्रो छ, घर दैला बाटो आ। हाम्रो देशमा एकातिर वातावरण संरक्षणका लागि यस्ता अनेक प्रयास भइरहेका छन्, अर्कातिर काठमाडौँ उपत्यकाभित्रै वातावरण, जैविक विविधता र जलस्रोतलाई प्रतिकूल असर पार्ने कामहरू पनि भइरहेका छन्। गोदावरी स्थित सङ्गमरमरको खानी यस्तै एउटा विवादास्पद उद्योग हो। यस उद्योगले के खन्छ, के उत्पादन गर्छ, के फाइदा पुर्याउँछ र के बेफाइदा गरिरहेको छ, प्रस्तुत छ यस विषयमा विशेषज्ञहरूको विचारसहित दीपक गजुरेलको रिपोर्ट। गोदावरीको यो डाँडा खन्न थालेको 60 वर्ष भयो। 2035 सालदेखि यो डाँडा खन्न आधुनिक उपकरणहरू पनि प्रयोग हुन थाले। गोदावरी मार्बल इन्डस्ट्रिजका नाममा सञ्चालित यो खानीले मार्बल कम र रोडा ढुङ्गा बढी निकाल्ने गर्छ। काठमाडौँमा चाहिने 20% रोडा यहीँबाट झिकिन्छ। यहाँ सञ्चालन भइरहेका 4वटा खानीमध्ये एउटा केही अघिदेखि बन्द गरिएको छ। प्राकृतिक र जैविक विविधताका दृष्टिले अत्यन्त धनी मानिएको यस पहाडलाई खन्नु हुँदैन भनेर एक थरी मानिसहरू यसलाई बन्द गर्नुपर्ने माग गरिरहेका छन्। अर्कातिर यहाँबाट उत्पादित मार्बल अत्यन्त उच्च स्तरको भएकाले यसलाई निकालेर प्रयोग गर्नुपर्ने तर्क पनि आइरहेको छ। यो त एउटा प्राकृतिक सम्पदाको खुला सङ्ग्रहालय हो, जसलाई हामी भन्छौँ कि इट इज अ ओपन म्युजियम अफ बायोडाइभर्सिटी इन द मिड हिल्स। त त्यसकारण यो गोदावरी क्षेत्रको आफ्नै महत्त्व छ। त्यहाँ भएको फुलचोकीएन्सिस भन्नाले भने त्यही ठाउँको इन्डिजिनस स्पेसिज हो। त्यसको ह्याबिट्याट यदि बिग्रियो भने, त्यसको थलो यदि बिग्रियो भने त्यो लोप भएर जान्छ। यो त एउटा जानतमा आयो, यसलाई पनि हामीले आइडेन्टिफाई गऱ्यौँ। कतिपय बिरुवाहरू यस्ता होलान् त्यहाँ जसको आइडेन्टिफिकेसन हामीले गर्न सकेका छैनौँ र सो बिरुवाहरू पनि त यो वातावरणको ह्रासले गर्दाखेरि लस हुन सक्छन्। त्यस्तै चुरुङ्गीहरू आज हामी संरक्षणको नाउँमा त्यहाँ हेर्छौँ कि जाने मार्बल फ्याक्ट्रीले बम पड्कायो, यो डिभाइसहरू विभिन्न डिभाइसहरू उपयोग गर्दाखेरि साउन्डले जाने थर्केर त्यो या त अन्डा दिन बन्द गर्छन् या त्यहाँ उडेर जान्छन्, गुड अर्कै ठाउँमा बनाउँछन्। त्यसको संरक्षण एउटा त एकाडेमिक इन्ट्रेस्ट, संसारभरिकै मान्छे साइन्टिस्टहरूले एकचोटि त्यहाँ आएर त्यहाँको जैविक विविधताको बारेमा अध्ययन गर्न पाउन् र राष्ट्रभित्र भएका
अध्ययन अध्यापनको सिलसिलामा सोको उपयोग होस्, यो त मूलभूत भयो। र जहाँसम्म यो टुरिज्मको एस्पेक्ट हो, टुरिज्मको एस्पेक्टमा पनि सो कुरा चाहिँ धेरै इम्पोर्टेन्ट हुन सक्छ। यो खोलाको सम्पूर्ण पानी गोदावरी मार्बल इन्डस्ट्रिजले प्रयोग गरिरहेको छ। पहाड फुटाउन ब्लास्टिङ गर्दा वरपरका वन्यजन्तु र मानिसलाई समेत असर परेको आदि जस्ता कारण देखाएर मार्बल खानी बन्द गर्न र यस क्षेत्रलाई संरक्षण गर्न आवश्यक छ कि छैन भन्ने विषयमा पनि निकै बहस भएका छन्। गोदावरीको संरक्षण नितान्त आवश्यक छ। जहाँ त्यत्रो चाहिँ प्लान्ट संरक्षण गर्ने अफिस पनि बसेको छ श्री 5 सरकारको वन मन्त्रालयको, र यसरी त्यहाँको विघटन किन हुन दिएको, आफ्नो सामनेमै चाहिँ कुनै विनाश भइरहेको त्यहाँ देखे जस्तो लाग्यो मलाई। त्यस कारण चाहिँ गोदावरीको संरक्षण, जस्तै हामी नागार्जुनको संरक्षण गरिराखेका छौँ, त्यस्तै गोदावरीलाई आज आएर एक्सप्लोइट गर्नु त कुनै किसिममा पनि उचित भन्न सकिँदैन। मार्बल फ्याक्ट्रीले गर्दाखेरि जुन किसिमको माथिल्लो सोइल, माथिल्लो जुन सोइल हुन्छ त्यो चाहिँ यिनीहरूले हटाएर नाश गरेर त्यसपछि मार्बल निकाल्छन्, र त्यो गरेपछि के हुन्छ कि त्यहाँका जति पनि बिरुवाहरू छन् त्यहाँ उम्रिने त्यो सबै हराएर जान्छ। र हराएपछि यस्ता किसिमका अरू बिरुवाहरू आएर केही दिनपछि त्यहाँ उम्रिन्छन् कि त्यसमा अरू जैविक विविधता हुनै सक्दैन। उदाहरणको लागि म तपाईँले भनौँ अहिले बनमारा त्यो क्षेत्रमा जानुभयो भने प्रशस्त मात्रामा पाइन्छ, जुन ठाउँबाट मार्बल झिकिएको छ। र त्यो बनमारा हुने क्षेत्रमा अरू कुनै बिरुवा पनि उम्रिन सक्दैन। हुन त यसको पनि विवादै छ कि बनमाराले हाम्रो केही वैज्ञानिकहरूले के भन्नुभएछ कि यो संरक्षणको लागि राम्रो हो, सोइल कन्जर्भेसनको लागि यी कुराहरू, तर त्यसको के छ कि त्यसको एलोप्याथिक इफेक्ट पनि छ। अर्थात् एलोप्याथिक इफेक्ट भन्नुको मतलब के हो कि त्यसको जराबाट निस्केको जुन पदार्थ हो त्यसले अरू बिरुवालाई उम्रिन दिँदैन। त मैले यसो सरसरी हेर्दाखेरि कि मार्बल फ्याक्ट्रीले त्यहाँ साँच्चीकै त्यो ठाउँमा मार्बल फ्याक्ट्रीले जैविक विविधताको डिटोरिएसन गरेको छ। लामो समयदेखि चलेको विवादको टुङ्गो अझैसम्म नलागेकोमा विशेषज्ञहरू चिन्तित पनि छन्। संरक्षण र विकास दुईटा समानुपातिक रूपमा, सन्तुलित रूपमा जाउन् त हामीले निर्णय गर्नु पर्यो कि या त डेभलपमेन्ट हो भने कति डेभलपमेन्ट गर्ने हो, र संरक्षण गर्ने हो भने कति संरक्षण गर्ने हो। त्यसैले यो कुरामा सरकारको मलाई लाग्दैन कि कुनै ठोस निर्णय अहिलेसम्म भएको छ र सो कुरा सामने आएको छ। गोदावरीको विवादको मुख्य कारण मैले देखेको अनुसार कि यहाँ प्रोपर गाइडलाइन्सको कमी, गभर्मेन्टको प्रोपर गाइडलाइन्सको कमी। किनभने गभर्मेन्टले प्रोपर गाइडलाइन्स तयार गरेर राम्रोसँग यति मात्रा मात्रै हामी मार्बल निकाल्न सक्छौँ, योभन्दा बढ्ता हामी निकाल्न सक्दैनौँ, अथवा मार्बल निकालिसकेपछि त्यसको माथिल्लो जुन जति छ त्यसलाई फेरि रिस्टोरेसन गर्न सकिन्छ, एफोरेस्टेसन गर्न सकिन्छ कि त्यहाँको त्यहीँको इन्डिजिनस प्लान्टले गर्दाखेरि कि पछि त्यो ठाउँमा फेरि अरू बिरुवाहरू आओस्। त यसकारण त्यहाँ प्रोपर गाइडलाइन्सको मैले ठुलो कमी देखेँ। 2045 सालमा चाहिँ आयोग बस्यो, 2047 सालमा भैरवी सालको आयोग बस्यो, 2049 सालमा चाहिँ के भनेदेखि नरसिंहनारायणको आयोग बस्यो। यी तीनैवटा प्रतिवेदनहरू तपाईँले हेर्नुभयो भनेदेखि त्यसको बायोडाइभर्सिटी कतिको चाहिँ रिच छ त्यो एरिया र यसले चाहिँ गरेको प्रभावहरू के छन् सबैको मूल्याङ्कन गर्दाखेरि ती प्रतिवेदनले चाहिँ के भनेदेखि यो गोदावरी मार्बलबाट चाहिँ हामीलाई नोक्सानी भइरहेको छ भन्ने प्रतिवेदन श्री 5 को सरकारले आफैले गरेको त्यो जानकारी हुन आयो भन्दाखेरि के देख्यो भने जनहितको लागि उपयुक्त छैन। गोदावरी मार्बल बन्द गरी पाउन लिडर्स नेपालले दायर गरेको मुद्दा विगत 7 वर्षदेखि सर्वोच्च अदालतमा विचाराधीन छ। खानी ऐन 2023 ले चाहिँ के भनेदेखि श्री 5 को सरकारले विशेष निर्देशन दिन सक्ने व्यवस्था गरेको छ। यदि खानीबाट चाहिँ अब खानी संशोधन एकीकरण नियमहरू 2018 छ, त्यसले के भनेको छ भनेदेखि यदि श्री 5 को सरकारले कुनै खानी सञ्चालन भएकोमा त्यो जनहितको दृष्टिकोणले उपयुक्त देखिएन भनेदेखि त्यस्तो खानीलाई चाहिँ के भनेदेखि बन्द गर्न तत्काल आदेश दिन सक्छ। 1 महिनाको टाइम दिएर दिन सक्छ र यदि तत्कालै बन्द गर्नुपर्ने भनेदेखि राजपत्रमा सूचना निकालेर तत्कालै बन्द गर्न सक्छ भन्ने व्यवस्था छ। यिनै विरोधका कारण गोदावरी मार्बल इन्डस्ट्रिजले केही समय अघिदेखि यसका वातावरणीय प्रभाव कम गर्न केही उपायहरू अपनाएको बताइन्छ। तर ती प्रयासहरू छायाङ्कन गर्न हामीले कारखानाबाट सहमति पाउन सकेनौँ। त्यस्तै आफ्ना विचार प्रस्तुत गर्न कारखाना पक्ष तयार भएन। त्यसैले हामीले यस रिपोर्टमा ती कुराहरू प्रस्तुत गर्न सकेनौँ। यसका साथै आजको आँखीजाल यतिमै सकिन्छ। 15 दिनपछि विविध सामग्रीहरू लिएर यहाँहरू समक्ष फेरि उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा चाहन्छौँ। शुभरात्रि।